سارکو 15 ودای راچی را سامون 15 خانی کھیر نو نو لا وانتی بنائی پر مائلے سامون 15 خانی کھیر 20 ورش اگاڑی گرے کے کام ہو بیچ میں علی جاتی گیپ تھیو علی ہاتھ چاہیں ڈھیلا بھائی جاننا چاہیں جانچ कमसेकम वर्षमा एकचोटि भए पनि खेतमा छिर्दै गर्दाखेरि हिलो यस्तो हुँदो रहेछ रोपाइ यसो हुँदो रहेछ भने उसको दिमागमा त पर्न सक्छ र आलोचना चाहिँ बेसी अघिल्लो चरणहरूमा हामीले मिडियामा देख्ने गरेको थियो गमलामा धान रोपेको पनि देखेका थियौँ धानको माला लगाएको देखेको थियौँ ती साँच्चै आलोचनात्मक कुराहरू हुन् त्यसरी त्यसो त गर्नु भएन नि त मैले धान रोपेकै थिएँ आली बनाएकै थिएँ बाउसे गरेकै थिएँ होइन त्यस कारणले यो हामी गोरुले गर्थ्यौँ आजकल ट्र्याक्टरको चलन आएको छ अनि यो 25-30 वर्ष अगाडि धान रोपिन्थ्यो जानिन्छ कि जानिँदैन होला म एउटा आफूलाई बिर्सिएँ कि बिर्सिएन भनेर हेर्नै आएको हो गरेर देखाउन भनेर मैले गरेँ भने ल आधा गर हरियो डाँडामाथि हेलो जोत्ने साथी हो हो मले हो काले हो नपत्याए लारा वरा वरा पार कले डोंगा पेले उहाँ आउनु भएको होइन उहाँलाई हामीले लिएर आएको हो लिएर आएको हामीले होइन आज त ठिक छ आज त उहाँ आउनुभयो होइन तर योभन्दा आउने वातावरण त हामीले बनाएको हो नि आज 15 असार आजको दिनलाई धान दिवसको रूपमा मनाइन्छ र आज हामी यतिखेर काठमाडौँको तारकेश्वर 5 रहेका छौँ यतिखेर यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले धान रोप्ने कार्यक्रम गरिरहेको छ र हामी त्यसमै रहेका छौँ आजको दिनलाई मानो रोपेर मुरी फलाउने दिनको रूपमा पनि लिइन्छ यस वर्ष नेपालमा कम पानी परिरहेको छ र भर्खरै केही सातादेखि नै धान रोपाइँ सुरु भएको छ नेपालका पहाडी र तराई क्षेत्रमा धान रोपाइँ सुरु भइसकेको अवस्था छ र काठमाडौँमा पनि धान रोपाइँ सुरु भएको छ काठमाडौँको भित्री सहरमा धान रोपाइँ हुन सक्ने जमिन छैनन् त्यही भएर हामी अलिकति कुनातिर आएका छौँ छेउतिर आएका छौँ र एकदमै रमाइलो गरेर आज यहाँ धान रोपाइँ भइरहेको छ र आज धान रोपाइँ गरिरहँदाखेरि एकदम विडम्बना के भने हामी कृषि प्रधान देश भन्छौँ तर हामी आजको दिनलाई मात्र महत्त्वको साथ लिन्छौँ आजको दिन मात्र नेता र जनप्रतिनिधिहरू खेतमा देखिनुहुन्छ त्यसपछि हामीले विशेष गरी बिउ बिजन र मलका लागि पनि धेरै नै कष्ट सहनुपर्छ धेरै अनुरोध विनम्र गर्नुपर्छ सरकारसँग तर पनि समयमा भनेको समयमा खेतले पानी पाउँदैन बिउ बिजन पाउँदैन मल पाउँदैन र हामीले आज रोपेका धानहरू त्यत्तिकै मर्ने अवस्था हुन्छन् फल नलाग्ने अवस्था पनि हुन्छन् यो सबै कुरा हामीले विचार गर्नुपर्ने हुन्छ कृषि प्रधान देश भनेको देश अबको समयमा चाहिँ भने साँच्चै कृषि प्रधान नै देश हाम्रो छिमेकी मुलुकहरू चिन भारतले कृषिमा ठुलो ठुलो क्रान्ति गरिरहँदा हामी बोली मात्रै रहेका छौँ र अब सिर्फ बोलीमा मात्रै कृषिको आधुनिकीकरण औद्योगिकरण कृषिमा जुन आधुनिकीकरण गर्ने भन्ने जुन एउटा सङ्कल्प लिएको छ सरकारले त्यो बोलीमा मात्रै सीमित नहोस् त्यो कृषकको अनुहारमा देखोस् यो बिउ बिजनमा फल लागोस् र साँच्चै नेपाल कृषि प्रधान देश बनोस् आज हामी तारकेश्वरमा छौँ यहाँको रमाइलो म तपाईँहरूलाई देखाउनेछु यो 25-30 वर्ष अगाडि गरेकै काम हो बिचमा अलिकति ग्याप थियो अलि हात चाहिँ ढिला भएछ जान्न चाहिँ जानिन्छ आज
कृषकहरुको लागि चाहिँ अब आज विशेष दिन हो अब मेरो विगतलाई फर्केर हेर्दा म कृषकबाटै कृषक एउटा कृषकको छोरा हो मैले धान रोपेकै थिए आली बनाएकै थिए बाउसे गरेकै थिए हैन त्यसकारणले यो हामी गोरुले गर्थ्यौ आजकल ट्र्याक्टरको चलन आएको छ अनि यो 25 30 वर्ष अगाडि धान रोपिन्थ्यो जानिन्छ कि जानिदैन होला म एउटा आफूलाई बिर्सिन कि बिर्सिन भनेर हेर्नै आएको हो गरेर देखाउन भनेर मैले गरि पनि ल आधा गरा खेत रोपे र यहाँ आज चाहिँ यो खेत हाम्रै अब साथीहरुको कृषक साथीहरुको खेत हो अब उहाँहरुका खासै काम गर्ने मान्छेको पनि कमी र हामीले यसलाई चाहिँ फोटो खिच्ने र एउटा देखाउने भन्दा पनि सहयोगै गरौ यहाँ खेत रोपेर यो पाँच सात वटा गराहरु छ यो खेत रोपेर सिध्यौ सबै जना मिलेर त्यसरी आको अब यसलाई यसरी नै बुझ्दिनु पर्ला यहाँले हुन्छ आज यहाँ कति जति रोपनी हो अथवा कति यो आनामा चाहिँ तपाईहरु खेत रोपाई गरिरहनु हुन्छ ल उहाँले म चाहिँ ठ्याक्कै इन्जिनियर परेन पछाडिबाट जग्गा धनीले खेत धनीले भन्नु हो पाँच रोपनी रहेछ हामी सबैजना मिलेर यो सक्छौँ भन्ने चाहिँ प्रयास हो जस्तो यहाँले भन्नुभयो हामीले गरेर आएकै काम हो यो नौलो छैन नयाँ होइन भन्नुभयो होइन अब काम गर्न त गाह्रै हुन्छ त्यसमा पनि किसान गर्ने भनेको खेती किसानको काम गाह्रो पनि हुन्छ भन्छन् अहिले गरिरहँदाको यहाँको महसुस अनुभव चाहिँ कस्तो रह्यो कि गाह्रो रहेछ भन्ने रह्यो कि अथवा होइन पुरानै काम हो यसलाई खासै गाह्रो छैन गाह्रो मान्नुपर्ने होइन भन्ने लाग्छ के छ यो होइन हामी त सानो सानो गरा एकदमै पहाडको खेतमा रोपेर आएको मान्छे हो हामीले दुईवटा गोरु एक एक हल गोरु भन्छौँ होइन गोरु जोतेर गोरुले के भन्छ बाउसेसँगै अर्को होइन सा लगाउने के भन्छ होइन हामी त्यो गरेर काम गरेर हुर्किएर आएको हो त्यस कारणले अवश्य गाह्रो हो यसमा कृषिको काम एकदमै गाह्रो हो यसमा दुई मात्रै छैन तर अलिकति नयाँ टेक्नोलोजी जस्तो यहाँ ट्र्याक्टर लगायौँ हामीले अहिले साथीहरूले होइन यस्तै अलिकति नयाँ टेक्नोलोजी अझ योभन्दा पनि नयाँ टेक्नोलोजी खेत रोप्ने धान रोप्ने नै टेक्नोलोजीहरू आइसकेका छ ठुलो ठुलो ठाउँमा हामी त्यतातिर जानुपर्छ किनभने कृषकहरूलाई चाहिँ मान्छेले गरेर अब पपुलेसनको कमी त्यसमा पनि युवा जेनेरेसनको कमी यसले गर्दाखेरि चाहिँ टेक्नोलोजी चाहिँ भित्राउनुपर्छ त्यो भए पनि थोरै जग्गामा धेरै धान फलाउन सक्यो र धेरै जग्गा छिटो चाहिँ तपाईँको रोपाइँ गर्न सक्यो त्यही भएर टेक्नोलोजी चाहिँ भित्राउनुपर्छ भनेको कृषि प्रधान देश भनिन्छ होइन देश हाम्रो देशलाई तर कृषि योग्य भूमिहरू सबै कङ्क्रिटका थुप्रोहरू जस्तो अब घरै घर बनेका छन् विशेष गरी त काठमाडौँमा त खेती योग्य जमिन पनि भेट्न गाह्रो छ भनिन्छ अरू तराईमा भएका कतिपय जग्गाहरूमा अथवा किसानहरूलाई समस्याहरू छँदैछन् त्यो कतिपय किसानहरूको समस्यामा यहाँहरूले पनि आवाज उठाइरहनु भएको छ अब यो विषयमा चाहिँ राज्यले कस्तो खालको नियम बनाएर जानुपर्ने हो हुन त आजकै दिनमा कतिपय व्यक्तिहरूले व्यङ्गिको रूपमा त्यसलाई लिने गरेका छन् किसानलाई एक बोरा मल दिन नसक्नेहरू आज किसानको खेतमा गएर रोपाइँ गरिरहेका छन् त्यो चटक गरिरहेका छन् नाटक गरिरहेका छन् पनि भन्ने एउटा आरोप लागेको छ अब साँच्चै किसानको विषयमा राज्य अलिकति राम्रोसँग सोच्न नसकेको अवस्थामा हो अथवा यहाँले के भन्नुभयो यहाँ आफै एउटा नीति निर्माणको तहमा भइरहँदा
आज बयान मैले मेरो आफ्नो स्टेटसमा पनि लेखेको छु मल बिउको कमी छ भनेर यो हामीले स्वीकार्नु पर्छ हामीले सदनमा यो विषयमा पटक पटक कुरा उठाइरहेको विषय पनि हो हामी उठाउँछौ पनि तर यसको अर्थ यो होइन कि तपाईको बिउ मल तपाईको चाहिँ छैन भनेर खेत बारी खेत काम गर्नै छोड्ने त्यसपछि कृषकलाई प्रोत्साहनै नगर्ने भन्ने चाहिँ भएन त्यसकारणले नेताहरु खेतमा जानु चाहिँ अब यसलाई एउटा चटक मात्रै भन्दा पनि कृषकहरुलाई चाहिँ कृषि गर्ने कृषकहरुलाई चाहिँ एउटा प्रोत्साहन पनि हो यसलाई चाहिँ सकेको यो क्रिया क्लबले हेर्ने हो भने त नेताहरु 15 मा आउने असार 15 मा आउने त्यसपछि कसरी ध्यान उम्रिन्छ कसरी फल्छ भन्ने कुरामा चाहिँ अब के भन्नु त्यसलाई त्यो प्रति ध्यानै नराख्ने भन्ने खालको एउटा आरोप लागिरहँदा यहाँहरु आएपछि पक्कै पनि केही सुधार होला अपेक्षा हुन पनि कृषिमा हामीले एकदमै धेरै जोड लगाइराखेको हो कृषि मन्त्रालयलाई विशेष मन्त्रालयको रूपमा लिनुपर्छ र कृषि हाम्रो कृषि प्रधान देश हो हाम्रो आयातलाई घटाउनु पर्छ भन्ने विषयमा हामी सचेत छौँ र हामीले त्यसलाई लबिङ पनि गरिराखेका छौँ र मेरो चाहिँ देशैभरिका कृषकहरूलाई मेरो चाहिँ एउटा अनुरोध र उहाँहरूलाई म शुभकामना पनि दिन चाहन्छु कृषिलाई नछोडौँ कोसिस गरौँ नयाँ टेक्नोलोजी ल्याउनलाई कोसिस गरौँ हामी छलफलहरू गरौँ त्यसमा बहसहरू गरौँ होइन त्यो कसरी चाहिँ हाम्रो खेत हाम्रा बारीहरूलाई जोगाउन सकिन्छ त्यसमा चाहिँ काम गरौँ तर यसलाई चाहिँ आज 15 को दिनमा नेताहरू सबै नेताहरूको सोचमा त मैले त्यसमा मैले भन्न मिलेन होइन आफ्नो विचारहरू हुन्छ तर मलाई चाहिँ मेरो चाहिँ उद्देश्य भनेको मैले कृषकहरूलाई प्रोत्साहन गर्नुपर्छ भन्ने विषय हो र मल खाद तपाईँको चाहिँ बिउ बिजन पुगेको छैन भन्ने कुरा एकदम स्वाभाविकै हो त्यसको लागि हामी लड्छौँ हामी काम गर्छौँ त्यसकारणले हामी खेतमा आएर फोटो खिच्ने मात्रै होइन कि हामी सदनमा हामीले पटक पटक कुरा उठाइरहेका छौँ र उठाइ पनि रहन्छौँ र एक दिन तपाईँको कृषकलाई चाहिँ सहजै रूपमा मल पाउने सहजै रूपमा बिउ पाउने र यसलाई यो टेक्नोलोजी पनि धान रोप्ने तरिका बिउहरू रोप्ने तरिका राख्ने तरिका यसमा पनि हामी सहयोग गर्ने र यो टेक्नोलोजी भित्राउनलाई कोसिस चाहिँ हामी गर्छौँ हेर्नुहोस् नेतृत्वमा बसेको मान्छे इमान्दारी हुनुपर्छ नेतृत्वमा बसेको मान्छे अलिकति त्यस विषयमा विषयविज्ञ पनि हुनुपर्छ र अहिलेसम्म हामीले देख्यौँ एक्जिस्टिङ पार्टीहरूले अब मन्त्रालयमा मन्त्रीहरूलाई पठाउँदा गर्दा अथवा चाहिँ तपाईँको विभागहरूमा होला सम्बन्धित ठाउँमा सम्बन्धित जो विज्ञ पठाउनु पर्ने थियो त्यो ठाउँमा उहाँहरूलाई नपठाएको तपाईँ हामीले देखेकै कुरा हो बुझेकै कुरा हो यसलाई चाहिँ मैले मिडियाबाट त्यति भन्नुभन्दा नि हामीले भोगेको कुरा भएको हुनाले कृषि मन्त्रालयसँग सम्बन्धित विभागहरूमा पठाउँदाखेरि कृषि विज्ञहरू पठाउनु पऱ्यो त्यस कारणले तब मात्रै उहाँलाई थाहा हुन्छ कि कृषि कसरी गर्नुपर्छ भनेर टेक्नोलोजी कहाँ संसारमा कुन टेक्नोलोजी कहाँ पुगिसकेको छ र हामी कहाँ छौँ भने उहाँहरूलाई थाहा हुनुपर्छ यो चाहिँ तपाईँको नेतृत्व लेभलकै चाहिँ कमजोरी हो त्यसलाई सुधार्नुपर्छ त्यसमा सुधार्ने ठाउँमा पनि हामी छौँ त्यसमा हामी अब झकझकाइराखेका छौँ यहाँहरूको आजको उपस्थितिले पनि एक किसिमको महत्त्व राख्छ र किसानहरूको समस्यामा पनि तपाईँहरूले हिजोको दिनमा जसरी सदनमा आवाज उठाइरहनु भएको छ फेरि अझै बुलन्द तरिकाले आवाज उठ्छ भन्ने पनि हो अवश्य हामी साथमा छौँ हामी कृषकको साथमा छौँ कृषकको कुनै पनि इस्युमा कुरा गर्न हामी तयार छौँ छलफल गरेर यसलाई चाहिँ नेपाल कृषि प्रधान देश हो भनेर चाहिँ किताबमा पढ्ने मात्रै होइन यसलाई व्यवहारमा उतार्नको लागि चाहिँ हामी साथ दिन्छौँ भन्ने यो चाहिँ एउटा सूचना हो मलाई आउँदैन म गीत गाउन र नाच्न आउँदैन धान रोप्न चाहिँ आएँ मैले धान रोपेँ हरियो डाँडा माथि हलो जोत्ने साथी हरियो डाँडा माथि हलो जोत्ने साथी हो हो मले हो काले हो डाँडा मड्काई मर्काई काँधो फर्काई फर्काई हामी दाजुभाइ मिली रोपाई गर्दै हो हो काले हो हरियो डाँडा माथि हलो जोत्ने साथी आज 15 असार मानव रोपेर मुरी फलाउने दिनको रूपमा पनि आज चिनिन्छ होइन सुरुमा चाहिँ म तपाईँलाई असारे गीत एउटा आउँछ भने त्योबाट सुरु गर्छु कस्तो अप्ठ्यारो पारिदिनु भयो म साँच्चै गीत गाउन नजाने मान्छे र गीत साँच्चै गाउँदैन गाएको हुँदाखेरि गीत गाउनुभन्दा पनि विशेष गरी आज धान दिवस र धान दिवसको अवसर पारेर हामी यतिखेर काठमाडौँको तारकेश्वर नगरपालिकाको हामी यहाँ 5 नम्बर वडामा छौँ र यो धितालथोक भन्ने ठाउँमा आज हामी धान रोप्ने कार्यक्रममा यहाँ आएका छौँ यो एउटा प्रतिबिम्ब मात्रै हो र धान दिवसको अवसरमा हामीले साँच्चै खेतमा गएर धान रोप्दै गर्दाखेरि हामी जनप्रतिनिधिहरू नै आएर चाहिँ धान रोप्दै गर्दाखेरि जो साँच्चै किसान पेसामा लागेका छन् उनलाई उत्साह मिलोस् र उहाँहरूलाई पनि त्यो एक किसिमको
किसानी गर्नुपर्छ, धान रोप्नुपर्छ, अरू अन्न बाली उब्जाउनुपर्छ भन्ने कुरामा चाहिँ उत्साह मिलोस् भन्नको लागि पनि यो एउटा प्रयास हो। तर यति नै यहाँ आएर यति धान रोप्दै गर्दाखेरि नै साँच्चै धान दिवसले पूर्णता पाउँछ र देश खाद्यमा आत्मनिर्भर बन्छ त भन्ने कुरा चाहिँ हुँदै होइन। हामी निकै पहिलादेखि हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो परम्परा सबै चाहिँ हामीले आत्मनिर्भर टाइपको जति हामीसँग खेत छ, जति हामीसँग बारी छ, अनि आफूलाई चाहिने उब्जनी गराएर खाने खालको हामीहरू किसान पऱ्यौँ। हामी व्यवसायिक किसानहरू कोही पनि भएनौँ त र तर अब आधुनिक किसानी नगरिकन, व्यावसायिक तरिकाको किसानी नगरिकन हामी कृषिमा आत्मनिर्भर बन्न सक्ने अवस्था छैन। यो राज्यले पनि बुझेको छ, राज्यले मात्र होइन संसारभरिबाट बुझिसकेको कुरा हो। र संसार जतिसुकै समृद्ध भए पनि खाना नभइकन कोही पनि बाँच्न सक्दैन र अन्न उब्जाउनको लागि जमिनमै उब्जाउने हो। हुन त अहिले अरू अरू टेक्नोलोजी पनि छन्, पानीमा उब्जाउन सकिन्छ, अरू पनि ल्याबमा उब्जाउन सकिन्छ, तर त्यो प्राकृतिक होइन नि त। त्यस कारण हाम्रो देश विशेष गरी नेपालमा निकै उब्जाउ भूमिहरू छन् र यहाँ हामीसँग कृषिको धेरै प्रबल सम्भावना छ। हामीले पहिलो चरणमा निर्यात गर्न नसके पनि कमसेकम स्वदेशलाई आत्मनिर्भर बनाउनको लागि हामीले उत्पादन गर्न सक्यौँ भने, उत्पादकता बढाउन सक्यौँ भने, यसलाई आधुनिकीकरण गर्न सक्यौँ भनेदेखि बिउ र बिजनहरूलाई गुणस्तरीय बनाउन सक्यौँ र उत्पादकता बढाउन सक्यौँ भने हामीले सोचे जस्तो परिकल्पना गरे जस्तो परिवर्तन हुन्छ भन्ने हामीले आशा राखेका छौँ। आजको दिन नेता जनप्रतिनिधि जसरी खेतमा जानुहुन्छ, आलोचनाको सबभन्दा बढी शिकार खेप्नुपर्छ ती नेताहरूले होइन। वर्षभरि कृषिमा कुनै पनि योगदान नदिने, मल नल्याउने, कृषिलाई कसरी वैज्ञानिकरण गर्ने भन्नेमा एउटा कुनै पनि विषयवस्तुमा छलफल नगर्ने व्यक्ति असार 15 चाहिँ गएर खेतमा धान रोपेको हुन्छ भनेर आलोचना पनि खेप्नुपर्छ होइन। त्यसलाई पनि सकारात्मक रूपमै लिनुपर्छ, कमसेकम वर्षमा एकचोटि भए पनि खेतमा छिर्दै गर्दाखेरि हिलो यस्तो हुँदो रहेछ, रोपा यसो हुँदो रहेछ भनेर उसको दिमागमा त पर्न सक्छ। र आलोचना चाहिँ बेसी अघिल्लो चरणहरूमा हामीले मिडियामा देख्ने गरेको थियो, गमलामा धान रोपेको पनि देखेका थियौँ, धानको माला लगाएको देखेको थियौँ, ती साँच्चै आलोचनात्मक कुराहरू हुन्। त्यसो त गर्नु भएन नि त। तर जीवनमा कहिले धान नरोपेको मान्छे पनि, कहिले खेतमा नगएको मान्छे पनि कमसेकम आजको दिनमा किसानसँग खेतमा गएर बिदियो भनेदेखि उसले देख्न पाउँछ कि हिलो कस्तो हो र धान रोप्ने ठाउँ कस्तो हुन्छ र कसरी रोपेको धान चाहिँ फलेर आफ्नो प्लेटसम्म आउँदै गर्दा चामल बनेर आउँछ भन्ने कुराले बुझ्दै गर्दा त्यो पनि स्वाभाविक रूपमा सकारात्मकै पाटोमा म लिन्छु। र आलोचना गर्नको लागि त थुप्रै अरू कुराहरू छँदैछ नि, आलोचना गर्न सकिरहन्छ। हाम्रो छिमेकी देशहरूले कृषिमा क्रान्ति गरिरहेका छन्, पछिल्लो समय चाइनाले त अब स्थानीय उत्पादन कृषिलाई नै महत्त्व दिने भनेर अगाडि बढिरहेको अवस्था छ, भारतमा त्यस्तै छ। तर नेपालले कहिल्यै पनि कृषि प्रधान देश भएर पनि कृषिलाई महत्त्वको साथ लिन सकिरहेको अवस्था छैन होइन। यो विगतमा यस्तो महत्त्वको साथ नलिएको हो कि भन्ने लाग्थ्यो। मैले मेरो जीवनकालमा त्यस्ता थुप्रै देशहरू घुमेँ कि, र म अमेरिकाको एउटा व्यावसायिक भ्रमणमा गएको बेलामा एउटा साउथ डेकोटा भन्ने ठाउँमा एउटा खेती गर्ने ठाउँमा त्यो फार्मरहरूको गाउँमा म पुगेँ। पहिलो कुरा त गाउँ भन्दैपछि मैले जम्मा जम्मी 3-4 मात्र घर देखेँ, तर अत्याधिक धेरै ठुल्ठुला प्लटहरू थिए, खेतका प्लटहरू थिए। अनि त्यहाँको किसानले मलाई एउटा ट्र्याक्टर दिएर खेत घुमेर आउनु त भन्नु भन्नुभयो। मलाई झन्डै उसको एउटा प्लट घुम्नलाई 1.5 लाग्यो ट्र्याक्टरमा चढेर। र मलाई लाग्थ्यो कि मेरो देशमा यस्ता ठुल्ठुला प्लटहरू छैनन् कि, हामी यसरी औद्योगिक रूपमा खेती गर्न सक्दैनौँ कि भन्ने लाग्थ्यो। तर पछिल्लो चरणमा यो पछिल्लो उपनिर्वाचनको समयमा विशेष गरी तराई क्षेत्रमा म केन्द्रित हुनु पऱ्यो र मैले सिमराको भूभागहरू देख्दै गर्दाखेरि, तराईका ती भूभागहरू देख्दै गर्दाखेरि र सम्भावना देख्दै गर्दाखेरि हामी थुप्रै परिवर्तन गर्न सक्छौँ, हामीसँग थुप्रै सम्भावना छन् र थुप्रै प्रयास पनि भएका छन्। र अहिलेका यो पिँढीका यो पुस्ताका किसान साथीहरूले औद्योगिक रूपमा खेती गर्न, सामूहिक रूपमा खेती गर्न पनि थालिसकेका छन् र राज्यले पनि त्यसलाई प्रमोट गर्न थालिसकेको छ। तर अब ढिला भयो कि भन्ने हामीलाई लागेको हो, केही ढिला पनि भएको हो, तर जहिले सुरु गर्दाखेरि पनि त्यो ढिला हुँदैन भन्ने सोचेर अब यसलाई विकास गर्नुपर्छ र यहाँले भने जस्तै औद्योगिक रूपमा, सामूहिक रूपमा र चक्लाबन्दी गरेर खेती गरिनुपर्छ र उत्पादकता बढाउनुपर्छ। उत्पादकता नबढाउँदै गर्दाखेरि अरू कुनै विकल्प छैन। सुरुवात त होइन, आजको दिनलाई दिवस भनिन्छ। पहाडी क्षेत्रहरूमा, कैयौँ पहाडी क्षेत्रमा यतिखेर धान रोपेर सकाइसकेको छ भने बेसीतिर भर्खर रोप्ने प्रक्रियामा छन्, तराईमा अलिक पछि रोपिन्छ। यो वर्षा सिजन सबै प्रक्रिया हेरेर त्यो पहाडको उचाइहरू हेर्दै हेर्दै त्यसकै आधारमा चाहिँ धान रोपाइ गर्ने कार्यक्रम गरिन्छ। विशेष गरी जेठको मध्यदेखि असारको अन्तिम र साउनको मध्यसम्म धान रोपिन्छ। यो धान दिवसको अवसरमा सबैजनाले जिन्दगीमा एकचोटि पनि खेतमा नपसेको मान्छेले पनि आज खेतमा पसेर कमसेकम धान रोप्नुपर्छ, उत्पादकता बढाउनुपर्छ, औद्योगिक कृषि गर्नुपर्छ भन्ने जुन प्रयासको लागि उहाँले दिएको साथ छ, त्यो साथलाई आत्मसात गर्दै धान दिवसको अवसरमा हाम्रो देश नेपाल चाँडै नै
खाद्यमा आत्मनिर्भर बनोस् भन्ने शुभकामना दिँदै यहाँलाई यो असार 15 को म शुभकामना दिन चाहन्छु यहाँ सबै जनालाई। यहाँहरू सबैजनालाई धान दिवसको शुभकामना आज।
धन्यवाद हजुरहरुलाई पनि हाम्रो तर्फबाट पहिलेको तुलनामा र अहिलेको तुलनामा धान रोपाइमा के परिवर्तन छ तपाईले भन्नुहोस् खोइ के परिवर्तन त अब उतै उतै जस्तो लाग्छ मलाई परिवर्तन त किन हैन अहिले परिवर्तन भएको छ सरकारी खेती तरकारीको टडेलै टडेल धान रोपाइ त यति नै गर्न पाएको छैन सबै तरकारी लाउने धान रोपाइ रोपाइ लोप भयो लोप हुँदै गइरहेछ समयले र तरकारी टडेलले गर्दा धान रोपाइ पनि कम कम हुँदै आइरहेछ अहिले चाहिँ हामीलाई पानीले पनि साथ दिएको छैन पानीको कमले गर्दा र अलिअलि टडेल तरकारीले गर्दा धान रोपाइ अलिक फरक भएको छ पहिलाको भन्दा पहिला यो टोलै जम्मै धान रोपाइ गर्न लाग्दा एकदम रमाइलो हुन्थ्यो साह्रै यहाँदेखि तलसम्म रोपाइ हुँदाखेरि धेरै हुन्थ्यो नि त अहिले चाहिँ अब यति यति हुन्छ अलिअलि हुन्छ अलिअलि टडेललाई दिनुभएको छ कसरी रमाइलो गर्थ्यो खेत रोप्दाखेरि धेरै रमाइलो हुन्थ्यो यसरी धेरै आमाहरूले पुरानो पुरानो गीत गाउनुहुन्थ्यो बिलौनाको गीत गाउनुहुन्थ्यो होइन ऊ बेला दुःख यस्तो धेरै थियो आमाहरूलाई हामीलाई भन्दा आमाहरूलाई धेरै दुःख थियो त्यही भएर आमाहरू चाहिँ दुःखको गीत गाउनुहुन्थ्यो यस्तै रमाइलो हुन्थ्यो अहिले अहिलेको मान्छेलाई यस्तो धेरै छैन एकछिन रमाइलो मात्रै हो हामीलाई चाहिँ पहिलाको भन्दा अहिले ठिकै लागेको छ पहिला रमाइलो हुन्थ्यो मैले चाहिँ खासै किसानहरूको लागि चाहिँ कस्तो मर्का भनेदेखि एक त अब समयमा पानी पर्दैन त्यसै मर्का अर्को त अब युवा केटाहरूले चाहिँ नेपालमा रोजगारी पाउँदैनन् बेरोजगारीले चाहिँ नेपालमा युवा केटाहरू सबै परदेश लाग्नु परेछ होइन अनि बुढापाकाहरूले चाहिँ अब खेती गर्न सकिन्न अब कसैलाई त्यतिकै गरेर खा भनेर दिन्छन् कसैले अलिकति दुई चार पैसाको लोभले चाहिँ टन्डेल खेतीहरू दिन्छन् त्यही टन्डेल खेती गर्नेहरूलाई पनि बाहिरबाट आएको बस्नेहरूलाई पनि चाहिँ कस्तो भने समयमा बिउ मल होइन हरेक कुराको अभावले गर्दाखेरिमा यो किसानलाई चाहिँ साँच्चीकै मर्नु परेछ यो चाहिँ म एउटा भन्छु कि कृषि मन्त्रीको कानमा पनि पुगोस् होइन जस्तै अब हामीले वैशाखमा चाहिँ मकै रोप्छौँ भने हामीलाई भदौमा मल वितरण गरेर कुनै फाइदा भएन होइन हामीलाई वैशाखमा मकै रोपेपछि लगभग हामीलाई जेठको पहिलो हप्ता मल आइपुग्नु पऱ्यो त्यो भएको भएदेखि जस्तै युवाहरूले पनि यहीँ हरेक किसानहरू गरेर हरेक आफ्नो चाहिँ खेतीहरूमा ऊर्जा गरेर राम्रो नेताहरू राम्रो चाहिँ सांसदहरू देशमा छानिएर आउनु भएको भएदेखि यो अवस्थाहरू आउँथेन होला त्यसको लागि अब यतिसम्म चाहिँ हामीले बुझेका छौँ अब हाम्रो तपाईँको खेतमा सांसदहरू पनि आएर आज अब हाम्रो नयाँ युवा उहाँ आउनु भएको होइन उहाँलाई हामीले लिएर आएको हो लिएर आएको हामीले होइन आज त ठिक छ आज त उहाँ आउनुभयो होइन तर योभन्दा आउने वातावरण त हामीले बनाएको हो नि हामीले किन बनाएको भन्दाखेरिमा आजभन्दाका बुढापाका नेताहरूले केही गरेनन् अब युवा नेताहरूले चाहिँ बोलाउन पाए चाहिँ ल्याउन पाए हामीलाई पनि केही सहज हुन्छ कि हाम्रा जन्मेका पछिल्ला पुस्ताहरूलाई पनि केही राम्रो हुन्छ कि भनेर चाहिँ यो चाहिँ हाम्रो चाहिँ अहिलेका यो जेनेरेसन केटाहरू केटीहरू होइन यिनीहरूले चाहिँ अलिकति भावना बुझेर लिएर आएको छ अब उहाँले आउनुभयो बुझ्नुभयो हामी एकदम ह्याप्पी खुसी छौँ होइन अबका दिनहरूमा यो हाम्रो कुराहरू सांसदले चाहिँ कृषि मन्त्रीको अगाडि लगेर यो कुरा पछारेर एकदम कृषकहरूलाई चाहिँ मलाई मात्रै भनिन कि अन्य जगतभरिको 14 अञ्चल 75 जिल्लाको कृषकहरूलाई र किसानी खेती किसान गर्नेहरूलाई चाहिँ एकदम सहज रूपमा बिउ मल हरेक वितरण औषधिदेखिबाट लिएर गएर हरेक कुराहरू समयमा सहुलियतमा ल्याइदिनु पर्यो यही नै हो मेरो छोराछोरीहरू अनि युवा पुस्ताको चाहिँ कतिको रुचि छ यो क्षेत्र पाएँ कृषिमा अहिले युवा पुस्ताहरूको कस्तो भनेदेखि न अब पल्लाहरूको अङ्कल परारको वर्ष जानुभयो होइन अब तल्लाहरूको भाइ आगुको वर्ष जाँदैछ अब म पनि जाने नै हो भन्ने भएको छ माथिबाट सुध्रेर आउनु पऱ्यो होइन माथिबाटै सुध्रेर आउनु पऱ्यो होइन कि अब नेपालमा चाहिँ बुढाखाडाले मात्रै गर्ने हो राज्य र भरौटेहरूको मात्रै पछि लागेर हिँड्ने हो भने जन्मेर राम्रो विषय पढाएर राम्रो चाहिँ निकालेको किसान बच्चाहरूलाई चाहिँ विदेश लखट्ने कि नेपालमै स्वदेशमै आफ्नो चाहिँ योग्यता अनुसारको चाहिँ जागिर व्यवसाय दिएर राख्ने त्यो चाहिँ यो कृषक पेसादेखिबाटै